रूपन्देहीबाट निर्वाचित जनप्रतिनिधिहरू विकास निर्माणका आयोजनाहरूको शिलान्यासमा व्यस्त रहेका छन्, तर स्थानीय भने आयोजना निर्माणका क्रममा हुने क्षतिबाट शास्ति भोगिरहेका छन्। पटक पटक फेरबदल हुने सडक मापदण्डले नागरिकलाई समस्या पर्ने गरेको छ। एक रिपोर्ट। रूपन्देही क्षेत्र नम्बर दुईबाट निर्वाचित प्रतिनिधि सभाका सांसद तथा हालका अर्थमन्त्री विष्णु पौडेल पुल र सड़क शिलान्यासको कार्यक्रममा व्यस्त भइरहँदा बुटवलको ट्राफिक चोकमा सुशीला शेरचन सड़क विभागले भत्काइदिएको घर मर्मतमा व्यस्त हुनुहुन्थ्यो। वैदेशिक रोजगारीबाट कमाएको पैसाबाट उहाँका श्रीमानले 2052 सालमा सोही स्थानमा घर किन्नु भएको थियो। 2060 सालबाट आफ्नै घरमा थकाली भान्साघर समेत सञ्चालन गर्दै आउनुभएको थियो, तर सड़क विस्तारको नाममा घर भत्काइएपछि खर्च जुटाउन घर पुनर्निर्माण गर्न समस्या भएको छ। मेरो श्रीमानले विदेशमा गएर 48 घन्टा पोसीमा पगाएर 52 सालमा किनेको, हामीले 60 सालबाट व्यवसाय गर्यौँ, तर आज अचानक यसरी हामीले डोजर लाउँदाखेरि हामी व्यवस्थित भएन, हामी असुचित भयौँ, हाम्रो दुःख छ, गाह्रो छ, लाल पर्दा भएको घर आज यस्तो होला भन्ने हामीलाई थाहा थिएन, हामी दुःखी छौँ। उहाँ जस्तै बुटवलको चौराहादेखि चिडिया खोलासम्मको राजमार्गका विभिन्न स्थानमा रहेका सयौं घरधनीहरूको अवस्था उस्तै छ। 24 घण्टे अल्टिमेटम दिएर घर भत्काइएकोले पुनर्निर्माण गर्न उनीहरू ब्याङ्कमा ऋण लिएर भए पनि निर्माण गर्नुपर्ने बाध्यतामा छन्। पटक पटक हुने सडक मापदण्डले समस्यामा परेको उनीहरूको गुनासो छ। विभागले चाहिँ नि 82 रेखो लागिएर डोजर चलाएको छ, त्यसपछि हामी लगातारै मर्मतको काम सुरु गरिरहेको छौँ। अब अहिलेको मापदण्डले पहिला 75 थियो, 75 थियो घर, अब अहिले 82 नयाँ मापदण्ड भएपछि 82 बनिराखेको छ। त्यही व्यवसायहरू सबै ठप्प छ, अब खालि मर्मतको काम सुरु गरिरहेको छ। उनीहरूले पटक पटक अदालतमा मुद्दा दर्ता गर्नुको साथै मुआवजा पाउनुपर्ने माग राख्दै आएका थिए, तर अदालतको आदेश अनुसार निवेदकहरूको कागजात अध्ययन गर्दा 156 निवेदक मध्ये 150 मुआवजाका लागि प्रमाण नपुगेको बताइएको छ। अन्य 6 हकमा थप कागजात हेर्नुपर्ने भएकोले 15 आयोजनामा सम्पर्क राख्न सूचना जारी गरेको थियो, तर उनीहरूले आफ्नो प्रमाण पेश गर्न नसकेपछि सर्वोच्च अदालत पुगेका थिए। 2073 ठेक्का सम्झौता भएर बेलिहादेखि चौराहासम्मको सडक बनिसकेको भए पनि चौराहादेखि चिडियाखोलासम्मको सडक अदालतका कारण रोकिएको हो। सर्वोच्च अदालतको एक इजलासले सडक सीमा क्षेत्रमा रहेका घर नभत्काउने अन्तरिम आदेश मानिराख्नु नपर्ने ठहर गरेपछि सडक विस्तारको बाटो खुलेको हो। 357 सडक मिचेकोमा 200 भन्दा बढीले यस अघि नै घर भत्काई सडक खाली गरिदिएका थिए। घर भत्काइएपछि सबैभन्दा बढी समस्या भाडामा बसे व्यवसाय सञ्चालन गर्नेहरूलाई परेको छ। व्यवसायीहरूको सामानसँगै डोजर लगाएर घर भत्काइएको हो। जस्तै घरबेटीलाई 24 अल्टिमेटम दियो, तर हामीलाई चाहिँ 24 अल्टिमेटममा हामीले कुनै पनि व्यवसाय सार्न सकिनौँ, किनभने हाम्रो निकायलाई 1 हप्ता 10 दिन त चाहिन्छ सर। हामीले किनभने डेकोरेसन छ, त्यो डेकोरेसनलाई टाउनु लिँदा सार्दा अनि कसै मान्छेलाई एउटा कोठा छ, त्यो कोठा सार्नलाई कोठा पाइरहेको छैन, त्यहाँको सामान कहाँ सार्ने, घरबेटी सटरमा हानिदिएर हामी हाम्रो सामान क्षतिपूर्ति भयो। अनि व्यवसाय कसो भने एउटा घरमा हेर्नुहोस् सर, कम्तीमा 5 व्यवसाय बस्छौँ हामी, 5 व्यवसाय भने 360 मतलब 300 दरले जाने 500-1500 व्यवसाय हामी अस्तव्यस्त अवस्थामा रह्यौँ। राजमार्गको चौराहादेखि चिडियाखोलासम्मको 3.5 किलोमिटर सडक निर्माणका लागि 2073 सालमा 47,27,00,000 ठेक्का सम्झौता भएको थियो। उक्त ठेक्का यही मङ्सिर मसान्तमा सकिएको हो। 4-लेन सडक अन्तर्गत सडकको दुवैतर्फ 5-5 मिटरको सर्भिस लेन सहितको सडक 2079 वैशाख मसान्तसम्म विस्तार गरिसक्न म्याद थपिएको छ। सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।